अब चाहिँ हामी कार्यक्रमलाई विलम्ब नगरी अगाडि बढाउने क्रममा यस नाटकमा सर्वप्रथम पहिलो परिवारमा हर्कबहादुर हुनुहुन्छ। उहाँहरूको परिवारमा चाहिँ के हुँदैछ त हेरौँ है त। बिहान 5 बजिसक्यो, घरमा एक थोपो पानी छैन। यति बेलासम्म सुतेर बस्ने कस्तो अलक्षिणी हो मेरो बुहारी। होइन के भयो आमा, बिहान बिहान किन यसरी कराउनु भएको? छिमेकीले सुन्यो भने पनि के भन्छन्? दिनुहोस् न। के गरेर बसेकी थिइस् यति बेलासम्म? हिजो रातिदेखि पेट र ढाड कर खाएर सुत्नै सकेको थिइनँ। बिहान उठ्छु भनेको त आँखा लागिहालेछ। कसैको नभएको भुँडी तेरै रहेछ, तेरै दुख्दो रहेछ। पेट पनि तैँले बोकेकी रहेछस्, भुँडी पनि। त्यस्तो नभन्नु न आमा। केटी मान्छेको समस्या नबुझे कसले बुझ्छ र? अनि खोइ त हजुरको छोरा कहाँ जानु भयो? मलाई के थाहा, तेरो लोग्ने कता डुलिरा होला नि रक्सी खाएर। तँलाई थाहा हुनुपर्ने। होइन के होला भएको? बिहान बिहान कति चाहिँ रक्सी ढोक्न सकेको दुङ चाहिँ गनाउने भएर आएको छ। लाज लाग्दैन अलिकति? बढी बोल्छस् न, लोग्नेसँग बोल्ने तरिका यही हो। जहिले यिनीहरूको नाटक यही हो। म चाहिँ गएँ। यस्तो अवस्थामा स्वास्नीमाथि हात उठाउन अलिकति पनि लाज लाग्दैन है? बढी बोल्छस्, बढी हुन्छस्। फर्कने छड्के दाइ, के गर्नु भएको भाउजूलाई? यस्तो अवस्थामा माया गर्नुपर्ने बेलामा यो सब अर्कै आइ फेरि म त लाएँ भित्रतिर। भाउजू यस्तै हो, के गर्नु? दाइलाई कहिले बुद्धि आउने भएन, सबै मेरो दुःख भयो। के गर्नु नानी, जति गरे पनि घरको अवस्था यस्तै नै हुन्छ। खै यो बच्चा पनि मलाई त हेरेर जान्छ जस्तो लागिरहेछ। राति पनि सपना राम्रै देखेको छैन। त्यस्तो नगर्नुहोस् भाउजू। भोलि पर्सि यो बच्चा ठुलो भएर तपाईँलाई बुढेसकालको सहारा। अझै आफ्नो घरको कुरा काटेर बस्छ। जा छिटो पानी लिन। म गएँ ल पानी लिन। हुन्छ भाउजू, म पनि पानी लिन जानु छ। पँधेरमै भेटौँला है। तपाईहरू समक्ष हामी यो अवगत गर्न चाहन्छौँ कि यो एउटा नाट्य रूपान्तरण मात्र हो। यो कसैको आपसी जीवनसँग मेल खान गएमा संजोग मात्र हुनेछ। अब यसै गरी हामीहरू सबैले हर्कबहादुरको परिवार त हेरिहाल्यौँ। उनीहरूले आफ्नो बुहारीमा गर्ने, श्रीमतीमाथि गर्ने दुर्व्यवहार पनि हामीले हेऱ्यौँ। जिन्दगी त आफन्त छन् भने जस्तै होइन। हाम्रो अब चाहिँ एउटा परिवार हेरिसकेको छौँ। त्यसपछि चाहिँ अब हरिप्रसादको परिवारमा के हुँदैछ त हेरौँ है त। लु न, यिनलाई त जति बेलै आराम गर भन, खालि कामै मात्र गर्छिन्। खोइ यताले पुग्छु म बडा। होइन आमा, यति बसिराख्न पनि अल्छी लाग्छ। यसो घरको देखेर कुचो लाउँ भनेर। पर्दैन, जाऊ तिमी गएर आराम गर। अल्छी लागेको भए आऊ बस, मैले तिमीलाई फलफुल ल्याइदिएँ। त फलफुल खायो भने डक्टरले भन्नुभएको बच्चा पनि राम्रो हुन्छ अरे। खालि खान भनेपछि चाहिँ न्याकनिक गर्नु छ। नमस्ते नमस्ते चिनीमाया। ए नमस्ते, स्वयंसेविका नानी पो आउनु भएछ त। लु बस्नुहोस्। यसो सन्चै हुनुहुन्छ नि सबैजना? के छ चम्पाको अवस्था? ठिक छ स्वयंसेविका दिदी, बस्नु। तपाईँ ठिकै छ नि? अनि के छ बच्चाको अवस्था? तपाईँले केही समस्या देखिएको छैन नि अहिले? छैन दिदी, अहिलेसम्म केही समस्या देखेको छैन। राम्रै देखेँ। मैले पहिला भनेको जस्तै आइरन त के क्याल्सियमहरू खाइराख्नु भएको छ नि है? अब त बच्चा जन्मिने बेला पनि हुन लागिसक्यो। हजुरलाई एउटा कुरा सोध्नु थियो। भन्नु न भन्नु। अब उसको त अब सुत्ने गराउने बेला पनि भइसक्यो। कहाँ लगेर कस्तै पर्ने? ए त्यसको लागि आतिनु पर्दैन नि। हाम्रो गाउँमै स्वास्थ्य चौकीमा चाहिँ दक्ष स्वास्थ्य कर्मी हुनुहुन्छ। उहाँसँग गएर सुत्केरी गराउँदा हुन्छ। बरु अब मैले पहिला पनि भनेको थिएँ, सबै सामानहरू रेडी गर्नु बच्चाको लागि, आमाको लागि होइन। गाडीको व्यवस्था, पैसाहरूको व्यवस्था सबै गर्नुभएको छ होला नि? अनि खानाहरू राम्रोसँग खानुहोस् है नानी। अनि गर्भवती जाँचहरू त सबै गराइसक्नु भएको छ नि? गरिराख्नु भएको छ? ए ल ल ठिकै छ नि त। अहिलेलाई म त्यसो भए लाग्छु। फेरि भेटौँला। केही समस्या भयो भने भन्नु न मलाई पनि है? हस्, ल ठिकै छ ल। खानेकुरा चाहिँ राम्ररी खा भनेर भनिदिनु नि। खाँदै खान्न विरक्त लाग्छ घरिघरि त। ए ल ल चम्पा नानी, खाना चाहिँ राम्रो खानुपर्छ है। बच्चालाई पनि तपाईँले खाएको खानाबाट जान्छ। त्यो भएको राम्रो छ, खाना खाने गर्नुहोस् है। नानी तपाईँ चाहिँ किन उठ्नु भएको? अब पानी साथ खाएर पो जानुपर्छ त। ए ल ल, होइन मलाई पल्लो गाउँमा पनि जानु छ। 2-3 गर्भवतीहरूलाई भेट्नुपर्ने छ आज।
उनीहरूलाई भेट्नको लागि म जाँदैछु, फेरि आउँछु नि त भाउजू होइन। सधैँ त्यस्तै भन्नुहुन्छ। अब अर्को पालि आउँदाखेरि चाहिँ खाली सोचेर आउनु नि। ए हुन्छ दिदी, अप्ठ्यारो नमान्नुहोस् है त, म अहिलेलाई लागेँ। हस्, हस्, हस्। ल नमस्ते है त नानी। ए लु भुन्टी पनि आएछ। अहिले भर्खर स्वयंसेविका नानी आउनु भएको थियो। हो र आमा? हो नि अनि किन अँध्यारो अनुहार लगाएको भुन्टी तैँले? के हुनु नि आमा, आज पनि हर्के दाइले फेरि कान्छी भाउजूलाई रक्सी खाएर पिटिरहनु भएको रहेछ। त्यही देखेर दिक्क लाग्छ मलाई त। तिमीहरूको कुरा सुन्दा सुन्दा वाक्क भइसक्यो म त। जाँड खाएर जति बेला होइन बाउचैले पनि अर्की स्वास्नी लिएर आयो। तिनीहरूको त परिवारको कुरै नगरौँ। कृष्णी भने अहिले कुरा काटै मेरो भन्दै आउँछ। बस आइज। होइन आमा, घरमा पानी पनि सकिएको छ। म पानी लिएर आउँछु, अरूको कुरा के गर्नु। म पानी लिएर आउँछु है। भाउजू त गाडी दिनुहोस् त। लु है तिमीहरू जेसुकै गर, म चाहिँ लागेँ कोठातिर। होइन पर्दैन भाउजू, हजुर यस्तो अवस्थामा आराम गरेर बस्नुहोस्, म पानी लिएर आउँछु है। ओइ हर्के, के गरेर बसेको त? केही होइन, यत्तिकै दाइको कोठामा गएको चुरोट रहेछ, कस्तो हुन्छ भनेर ट्राई गरेको। तँलाई यसको कति असर हुन्छ थाहा छ त? यसले हाम्रो स्वास्थ्यमा धेरै हानिकारक गर्छ, त्यही भएर खानु हुँदैन है। कुलतमा फर्स्ट क्लास विचार गर। हिजो कलेज पनि आएनस्, एक्जाम आउने बेला भइसक्यो। गएँ म त पानी लिन। ए ल पक्न, म पनि आउँछु, नरिसा। पर्दैन आउन, सघाउनु नै छ भने आफ्नो भाउजूलाई गरिसक न। त्यस्तो अवस्थामा पनि कसैले माया गर्दैन। पक म आउँछु, नरिसा। खोइ गाग्री दिए त। पर्दैन आउन। खोइ त्यो होइन, रामे र भुन्टी होइन। म भनेको त तिनीहरूको पारा के हो यस्तो? सँगसँगै यहाँ देख्छु त जहिले पनि। चारामारा ठिक छैन यिनीहरूको। म भनेको यही केटाकेटीहरू त समाजको नाकी काटी भयो भने। त्यही भन है, भाउजूलाई यति दुःख छ, रामेको पारा यस्तो छ। हेर त भाउजू, यस्तो बेलामा पनि गाग्री बोकिरहनु भएको छ। दाइ त बिग्रियो, अब भाइ धरी बिग्रिसक्यो। त्यही भन, यो घरमा कहिले शान्ति नहुने भयो। नानी पनि आइपुग्नु भयो। हजुर भाउजू। जान लाग्यो नि, बाबु कहाँ हुनुहुन्छ? बिहानदेखि घरमा त देखाएको थिएन त। यतैतिर थिएँ भाउजू। खोइ दिनु भाउजू, म यसो मान्छु। अब पर्दैन, अहिले आमाले देख्नु भयो भने मेरो छोरालाई काम हरायो भनेर कति सुन्नुपर्छ। हिँडेँ म त। त्यही त। त्यो घरमा कहिले नहुने भयो शान्ति है। यस्तो बेलामा पनि भाउजू हेर्छ त्यहाँ कान्छी भाउजूलाई कति गाह्रो। के भनेको हेर त। के भयो कान्छी भाउजूलाई? कान्छी भाउजू हेर्नु त, आँखा खोल्नु। रामे भुन्टी त अब भाउजूलाई के भयो? के भयो भाउजूलाई? ल मेरो भाउजूलाई के भयो भाउजू? भाउजू उठ्नुहोस्, आँखा खोल्नु। रामे जा त पानी लिएर आइज। भाउजू आँखा खोल्नु त। भाउजू आँखा खोल्नु। के भयो भाउजूलाई? ल भाउजूलाई के भयो? भाउजू भाउजू आँखा खोल्नुहोस्। यस्तो पेट दुख्यो। के भयो? खोइ अलिकति उठ्नुहोस् त भाउजू, आरामसँग बस्नुहोस्। भाउजूलाई के भयो? भाउजू आँखा खोल्नु न। ओहो, खुट्टामा रगत पनि लागेको छ। पहिला पनि बच्चा खेर गएको थियो, यसपालि पनि खेर गयो कि के हो? त्यही त भनेको, बिचारा भाउजूलाई साह्रै गाह्रो छ। घरको सबै काम आफै गर्नुपर्छ। त्यही भन, भाउजूलाई कहिल्यै सुख हुने भएन। भाउजू उठ्नुहोस्। त्यही भन, यस्तो बेलामा पनि पानी बोक्नु परेको छ बिचरा भाउजूलाई। घर लिएर जाम अब भाउजूलाई। बिस्तारै उठ्नुहोस्। नरनु भाउजू। काग्रो लिएर आउनु ल बाबु। हुन्छ। रामे गाडी बोक्दैछ। बस्नुहोस् भाउजू, यता घरमा कोही हुनुहुन्न? रामे बोलाएर लिएर आइदिएछ सर। ए ल म दाइलाई बोलाउँछु। दाइ, ए दाइ, दाइ नरुनु भाउजू, नरुनु। फेरि हल्ला के भयो? यसलाई के हुन्छ? के हुनु नि? यहाँ आँखा देखिनस्? यो सब तैँले गर्दा भएको हो। यस्तो अवस्थामा नि भाउजूलाई काम गराउने हो? बढी बोल्छस् दाइसँग? के को बढी बोल्नु? सबैजनालाई थाहा छ यहाँ। दुईचोटि बच्चा खेलेर गएछ, अहिले पनि बच्चा खेलेर गएछ त भाउजूको। बढी बोल्छस् त, धेरै बोल्छस् दाइसँग? फेरि बोल्दा तँलाई लाज लाग्दैन?
भाउजूलाई नपराउनु आमा। यो सब तपाईँले गर्दा पनि भएको एउटा छोरी मान्छे भएर भाउजूलाई यस्तो अवस्थामा नि कहाँ बनाउने हो तपाईँले? चुप लाग्छ, बढी नबोल बुझिस्? बढी जान्ने हुँदो रहेछ। तिमीहरू के तमासा हेरेर बसेको? आफ्नो घर जाऊ सबैजना। जाम हामी यो सधैँ यस्तै हो। भाउजू आराम गरेर बस्नुहोस् है, म अहिले गएँ पछि आउँछु है। म पनि गएँ। के भयो बाबु तिमीलाई? के भयो? के भयो? रामै आइज त के भयो? दाइलाई हेर्न आइज। के भयो बाबु तिमीलाई? के भयो? आइज त रामै, के भयो? झाँक्रीकोमा लिएर जानुपर्छ, लिएर हिँड। आमा होइन, अस्पताल लिएर जामा। आमा यस्तो बान्ता गरिराख्नु भएको छ। ल पानी लिएर आइज त, के हेर? उठ बाबु, झाँक्रीकोमा लानुपर्छ, उठ त। नमस्ते नमस्ते सबैजनालाई। नमस्ते नमस्ते। के छ, आरामै हुनुहुन्छ नि सबैजना? आरामै छ। ए होइन, यहाँ हर्के दाइलाई त बिरामी भएको जस्तो देख्छु त म। उल्टी आउनुभएको छ त। हिजो राति खोलाको बाटो आएको थियो, भूत लागे जस्तो छ, झाँक्रीकोमा लानुपर्छ, सब ठिक हुन्छ। होइन नि दिदी, झाँक्री भूत लागेको भनेर हुँदैन नि त। उहाँलाई त हेर्नु न, पेट पनि फुलेको जस्तो छ। केही भएको भए बेलैमा सन्चो हुन्छ नि अस्पताल लग्यो भने दिदी। खै हेर, म त पेट पनि हेर्नु कि। पर्दैन जानुहोस्, झाँक्रीकोमा लगाएपछि ठिक हुन्छ। तपाईँ नसिकाउनुहोस् हामीलाई। ए ल सकेसम्म हर्के दाइलाई अस्पतालमै लैजाउँ। नजिकै अस्पताल छ, फेरि पछाडि पछि त आउनुपर्छ नि दिदी। ल सकेसम्म लानुहोस् है। ल कति स्लो अहिले मजै लाग्यो है त। हुन्छ। आमा अस्पताल लिएर जाऊँ कि दाइलाई? होइन झाँक्रीकोमा लानुपर्छ, लिएर हिँड, उठा। त घरमा जान्छु नि आमा। पर्दैन त, घरमै बस, हामी लग्छौँ। खै हाम्रो घरमै दशाला हो कि मेरो कर्मै फुटेको? यता आफ्नो यस्तो भयो, उता उहाँलाई त्यस्तो। हामीले हेरिहाल्यौँ होइन, हर्कबहादुरको परिवारले गरेको कारणले गर्दाखेरि चाहिँ कान्छीको गर्भपतन भएको छ। हर्कबहादुरको परिवार मात्र नभए हर्कले गरेको कारणले गर्दा पनि यस्तो भएको भनिन्छ नि। जुन मान्छेको दुश्मन हुँदैन त्यसले रक्सीलाई साथी बनाए मात्र पुग्छ भनेर। आज रक्सी खाने कारणले गर्दा नै उसले गरेको कान्छीमाथि दुर्व्यवहारको कारणले कान्छीको गर्भपतन भएको छ। र अब हर्कको अवस्था पनि एकदम नाजुक रहेको छ। अब हेरौँ, उनीहरूले उसलाई झाँक्रीकोमा लगेर जाने भनेको छ। अब चाहिँ के हुन्छ? हेलो, नमस्ते झाँक्रीबा। नमस्ते। के भइरहेछ? हेर्नु झाँक्रीबा, मेरो बाबुको पेट दुखेर के भयो कि हेरिदिनुहोस् न झाँक्रीबा, के भयो मेरो बाबुलाई? तेरो छोरालाई छेउमा लिएर आएर सुता। बाबु सुता, सुता बाबु, राम्रोसँग हेरिदिनुहोस् झाँक्रीबा, के भयो मेरो बाबुलाई? म यसलाई ठिक पार्छु, तिमीहरू छेउछाउ लाएर बस। आउनु आमा, यता बस्नु। तेरो छोरालाई मसाने भूत लागेको छ। के गर्नुपर्छ झाँक्रीबा? म ठिक पार्छु यसलाई, तिमीहरू चिन्ता नगर। जसरी नि ठिक पारिदिनु झाँक्रीबा मेरो दाइलाई। ठिक पार्छु। ठिक त हुन्छ नि झाँक्रीबा मेरो छोरालाई? म यसलाई ठिक पार्छु। उठ बाबु, उठ। तेरो छोराको मसाने भूतले मुटु कलेजो सबै खाइसकेको छ। भोलि बेलुका धम्के साँझमा
एउटा कालो भाले लिएर आइज म यसलाई ठिक पार्छु। हुन्छ झाँक्री बा, हुन्छ, मेरो बाबुलाई ठिक पारिदिनु, म कालो भाले लिएर आउँछु झाँक्री बा भोलि। ल म ठिक पार्छु, भोलि बेलुका धम्के साथमा कालो भाले लिएर आइज। हुन्छ हुन्छ झाँक्री बा। जसरी ल ठिक पार्छु, तिमीहरू अहिले जा। किन बाबु होइन, मेरो बाबु, मेरो बाबु होइन। खै अघिदेखि जानुभएको अहिलेसम्म आउनु भएको छैन, के भयो होला? झाँक्रीले ठिक गर्नु भयो कि भएन होला? कस्तो गाह्रो भएको। ओहो आउनुभयो, के भएको रहेछ बाबु उहाँलाई? के भन्नुभयो झाँक्रीले? केही भएको छैन रे भाउजू, हल्का मसानी भूत लागेको छ अरे, कलेजोमा नि भएको छ अरे, अब ठिक पारिदिनुहुन्छ अरे। जा बढी नाटक नपाल्छ, माम पकाउनु जा। हुन्छ आमा, चामल केलाउँदै गर्छु। जा त कालो भाले लिएर आइज त, तैँलाई भोलि झाँक्रीकोमा लिएर जानुपर्छ। तिम्रो आँखा खुल्दैन आमा अझै पनि? यत्रो झाँक्रीले खोइ ठिक पारेको दाइलाई? म त ल्याउँदिनँ कालो भाले, तिमी आफै ल्याऊ। बढी नगर त, जाने कि नजाने भन्। म जाँदिनँ। नजाने भए जा, जब जानु छ त्यतै जा। जति भने नलाग्ने तिमीलाई। बाबु तिमी बस्दै गर, म कालो भाले खोजेर लिएर आउँछु है, हामी झाँक्रीकोमा जानुपर्छ, बस्दै गर। लाउन नि के भयो? भर्खर त झाँक्रीकोबाट लिएर आएको फेरि छान्न थाल्नु भयो। लाउन नि रगतै छाड्नु भएछ। आमा आमा छिटो आउनु न, के भयो? हेर्नु न रगतै छाडिसक्नु भयो। के भन्छ यो? के भयो बाबु तिमीलाई, के भयो? बाबु बाबु आउनु न, अस्पताल लिएर जाउँ, अब त धेरै गाह्रो भइसक्यो। हेर्नु न रगतै छाडिसक्नु भयो। बाबु के भयो तिमीलाई? बाबु अघि नै अस्पताल लिएर जाउँ भनेको होइन मैले आमा? के भयो? त्यस्तो नभन्नु न, कान्छीमा सकेन। त्यस्तो नभन्नु न, के भयो भने मेरो के हुन्छ? के भयो बाबु तिमीलाई? कान्छी सकेन, मैले अब यो घरको जिम्मेवारी तिमी लिऊ। त्यस्तो नभन्नु न, अस्पताल लिएर जाउँ न बाबु, ढिला नगरौँ अब त। ल लिएर जाउँ भाउजू। नाइ नाइ झाँक्रीकोमा लिएर जानु, कता अस्पताल लिएर? होइन आमा, अब धेरै झाँक्री नभन्नु न, मान्छे मर्न लागिसक्यो। अस्पताल लिएर जाउँ, तपाईँ जानु, लिएर जाउँ छिटो। ल ल लिएर जाँदै गर, म अरू बाबुलाई बोलाएर लिएर आउँछु, बिस्तारै लिएर जाँदै गर। हामीले हेरिहाल्यौँ होइन, हर्कबहादुरलाई चाहिँ झाँक्रीकोमा लगिसकेपछि पनि उसको अवस्था चाहिँ झन् दिन प्रतिदिन नाजुक हुँदै गइरहेको छ। उसको अवस्था यति नाजुक हुँदा पनि उसको हर्कबहादुरको आमाले चाहिँ उसलाई झाँक्रीकोमै लग्ने जिद्दी गर्दै हुनुहुन्छ। के उहाँले उसलाई झाँक्रीकोमै लैजानुहुन्छ होला र? कि अब चाहिँ उहाँको आमाले सबैको कुरा सुनेर, सबैको कुरा सल्लाह मानेर अस्पताल लैजान तयार हुनुहुन्छ र अस्पताल लगे बापत पनि हर्कबहादुरको हालतमा, अवस्थामा केही सुधार होला र? उसले सबै कुरा बुझ्ने होला र ऊ राम्रोसँग सन्चो होला र? अब चाहिँ अगाडिको कहानी हेरौँ है। भुन्डी, अनि म त गाउँमा के हल्ला सुन्दै थिएँ त, के भएछ हौ? के हुनु नि आमा, आज पँधेरोमा पानी लिन जाँदा कान्छी भाउजूको रगत बगिरहेको थियो। यसपालि पनि बच्चा खेर गए जस्तो छ, घरको अवस्था त्यस्तो छ, कसैले बुझ्ने होइन। कठै त्यो कान्छीलाई त के भयो भयो, त्यसको भाग्य पनि त्योसँग बिहे गरेर नगरेकी भए पनि हुने रहेछ। त्यही भन्नु, त्यो हर्केको बुद्धि कहिले नपलाउने। अरे बाबु हेर्नुहोस् न, मेरो बाबुलाई के भयो? रगतै छाडेको छ, मेरो बाबुले अस्पताल लानु पर्ने भयो, हेर्नुहोस् न। ल आमा, म काकीसँग जान्छु, तपाईँ बुहारीको ख्याल राख्नु है। खै मरोले भनिरहनु पर्छ, म आफै हेरिहाल्छु। कति नै सिकाउने हुँदो रहेछ। के भयो तिमीलाई? साह्रै पेट दुखिरहेछ आमा, बिहानैदेखि कतक्कै ढाड पनि खाइरहेछ, पेट पनि के हो पेटमा लागेको जस्तो छ। ए तल्लो पेट दुखेको कि माथिल्लो पेट दुख्यो? तल्लो पेट दुखेको आमा। ए लो, खुसीको कुरा आउला जस्तो छ। अब बेता लागे जस्तो छ, लु जाउँ। खोइ त बच्चालाई जन्मिँदाखेरि लुगा फाटोहरू चाहिन्छ, त्यो झोला बोकेर आएछ भुन्टी। लु लिएर आइहाल है त। के भयो होला? नमस्ते डाक्टर। नमस्ते डाक्टर हजुर। हेरिदिनुहोस् न मेरो बाबुलाई, के भयो डाक्टर साहब, हेरिदिनुहोस् न के के भएको होला? के भयो?
बिहानदेखि छाडे हुनुहुन्छ, झाँक्रीकोमा नि लगेर ल्याएको ठिकै भएन, के भएको होला। है आँखा हेर्नुहोस् त, आँखा हेर्नुहोस् त, आँखा हेर्नुहोस् त, आँखा हेर्नुहोस् त, जिब्रो देखाउनुहोस्, जिब्रो देखाउनुहोस्। कस्तो वास्ता रक्सी गराएको छ। उहाँले रक्सी सेवन गर्नुहुन्छ? आमा झुट नबोल्नु न, डाक्टरलाई त खानुहुन्छ उहाँले रक्सी। रक्सी त रात दिन जति बेला नि खायो। तपाईँहरू मध्येमा एकजना मात्र यहाँ साथमा बस्नुहोस् बिरामीको, अरू चाहिँ बाहिर बस्नुहोस्। उहाँको केही जाँच गरेपछि अनि के हुन्छ सम्झाउँछु है त। म बस्छु बाबुसँग। पर्दैन आमा, भाउजूलाई बस्न दिनु, हिँड्नु। उहाँको श्रीमती चाहिँ बस्नुहोस् न उहाँसँग। ल ल डाक्टर साहब, मेरो बाबुको राम्रोसँग उपचार गरिदिनु होला डाक्टर साहब। चिन्ता नगर्नु न आमा। आमा हिँड्नु। के भएको डाक्टर, हेरिदिनु राम्रोसँग। मेरो बाबुलाई ठिक त हुन्छ नि हरि बाबु? ल ल दुखेको छ पेट? माथि दुखेको छ कि तलतिर? अहिलेको अवस्था हेरेर केही जाँचहरू गरौँ होइन? के भएको रहेछ डाक्टर? अब अहिले यत्तिकै मैले यो भएको भनेर भन्नु मिल्दैन। पहिला जाँच गरौँ, केही टेस्टहरू गरेर लिएर त्यसको रिपोर्ट आएपछि रिपोर्टको आधारमा के गर्ने भनेर सल्लाह। हुन्छ डाक्टर, खै दिनु न। धेरै गाह्रो भयो। हरि दाइ के भयो? किन हजुरलाई त हस्पिटल जानुपर्ने भयो, झट्टै आउनु। ल ल ल राख्ने दाइसँग बसेँ, के भयो भने मलाई खबर गरि। ल डाक्टर, म जाँच गर्नुतिर आइहाल्छु ल। बाबु हेर्नु नि, डाक्टरले के लेखिदिनु भएको छ, यो जाँच गर्नुपर्ने गरेर। हस् भाउजू, म पैसा तिरेर आउँछु, तपाईँ त्यहीँ बस्दै गर्नु न। हर्क बहादुरको अवस्था एकदम नाजुक रहेको छ र उसको अवस्था हेरेपछि चाहिँ डाक्टरले उसलाई रगत जाँचहरू गर्न सल्लाह दिनुभएको छ र अरू अन्य जाँचहरू गर्न पनि सल्लाह दिनुभएको छ। डाक्टरले दिनुभएको जाँचहरूमा चाहिँ रगत जाँच, एक्सरे र भिडियो एक्सरेहरू गर्न दिनुभएको छ। उहाँको अवस्था पनि धेरै नाजुक भएको हुनाले चाहिँ रिपोर्टमा के आउँछ त हेरौँ है त। बाबु कस्तो छ तिमीलाई अहिले? यो समात अलि सुधार छ डाक्टर साहब, हेरिदिनुहोस् त। रिपोर्ट लिएर आउनु भएको छैन? रिपोर्ट आएछ दाइको, भर्खरै आयो रिपोर्ट पनि। अनि कस्तो छ डाक्टर साहब रिपोर्ट? राम्रोसँग हेरिदिनु। के भएको रहेछ डाक्टर? एकजना बिरामीसँग बस्नुहोस्, बाइक बाहिर आउनुहोस् त, सल्लाह गरौँ। भाउजू तपाईँ यहीँ बस्नु। यही बसै हुन्छ। उहाँको रिपोर्टहरू हेर्दाखेरि उहाँले धेरै रक्सी सेवन गर्नुभएको भएर चाहिँ उहाँको कलेजोमा सङ्क्रमण छ है। कलेजोमा पानी जमेर त्यसले फोक्सोमा पनि सङ्क्रमण गराएको छ है। ठिक त हुन्छ नि डाक्टर साहब मेरो बाबुलाई? अलिकति ढिलो गर्नुभएको भए चाहिँ म केही पनि भन्न सक्दिनँ थिएँ। अब अहिलेको अवस्था हेरेर हामीले केही दिन अस्पतालमै राखेर उपचार गर्नुपर्ने हुन्छ। अब अस्पतालमा राखेपछि कस्तो सुधार हुन्छ बिस्तारै हामी छलफल गर्दै गर्छौँ। अहिले चाहिँ भर्ना गर्नु। मेरो बाबुलाई ठिक पारिदिनु डाक्टर साहब। आत्तिने होइन, अहिले त आत्तिएर हुँदैन। अब पहिला नै सम्झिनु पर्ने थियो, ढिलै गर्नुभयो। तैपनि अब पनि हामीले के गर्न सक्छौँ, उपचारको प्रक्रियातिर जा। अहिलेलाई चाहिँ भर्नाको प्रक्रियामा जानुहोस् होइन। म त्यहाँ भर्ना गर्नको लागि भनिदिरहेको हुन्छ डाक्टर साहब, हुन्छ। जस्तो दिन पारिदिनु है डाक्टर। ए हुन्छ। जाजा बाबु भर्ना गर्छ त। के भएको रहेछ बाबु? डाक्टरले के भन्नुभयो? के भएको छैन भाउजू, नआत्तिनु न, हल्का कलेजोमा खराब भएको भन्नुभएको। कलेजमा खराबी ला, के हुने होला अब? 2-4 दिन भर्ना गरिरहेपछि ठिक हुन्छ भन्नुभएको छ, नरुनु। भर्ना गरौँ न त, के गर्नुपर्ने हो? म यो भर्नाको कागजहरू पुरा गरेर आउँछु, तपाईँ दाइसँग बस्दै गर्नु ल। हामीले हेरिहाल्यौँ होइन। यस नाटकमा चाहिँ हर्क बहादुरलाई उसको स्वास्थ्यमा चाहिँ धेरै समस्या आएर डाक्टरले भर्ना गर्नु भन्नुभएको छ। उसलाई भर्ना गरिसकेको पनि केही दिन भइसकेको छ। यसका साथै अब हाम्रो यहाँ बुढा नीलकण्ठ 10 नगरपालिकाका वडा अध्यक्षज्यूलाई हामीहरू उहाँको सो स्थानमा आसन ग्रहण गर्नु हुन अनुरोध गर्दछौँ र हाम्रो साथी यशोदा सापकोटालाई उहाँलाई ब्याज डिस्ट्रिब्युसन गर्नको लागि बोलाउन गइरहेको छौँ।
र यसै क्रममा कार्यक्रमलाई अगाडि बढाउँदै हामीले भर्खरै हेऱ्यौँ हर्क बहादुरलाई चाहिँ डाक्टरले रगत जाँच र अन्य जाँचहरू हेरिसकेपछि भर्ना गर्न लगाउनु भयो। भर्ना गरे पश्चात अब हर्क बहादुरको अवस्थामा केही सुधार हुन्छ त के उहाँको परिवारहरूले अब बुझ्ने होलान् र उहाँहरू सुध्रिनु होला र ल अब अगाडिको कहानी हेरौँ है। कस्तो छ बाबु, तिमीलाई अलि सन्चो भएको छ है? ल डाक्टर साहब आएपछि कुरा गर्नुपर्छ। नमस्ते डाक्टर साहब। के छ तपाईँको अवस्था? ठिक छ? आज त फुर्तिलो देख्नु भएको छ। आमालाई नि भोक लागिसक्यो होला है। आज त उल्टी आएको छैन नि? नमस्कार डाक्टर। नमस्ते। अब उहाँको अहिले त म अस्पतालमा बस्दाखेरिको अवस्था हेरेर चाहिँ अलिकति सुध्रिँदो देखिरहेको छ। के छ, यहीँ बस्ने कि घर जाने? घर जाने? ल, घर जानुको लागि पनि फेरि तपाईँले अब घर गएपछि रक्सी चुरोट सेवन गर्दिन भन्नु पर्यो, गर्नु भएन। शारीरिक व्यायाममा ख्याल गर्नु पर्यो, पोषणयुक्त खानेकुरामा ख्याल गर्नु पर्यो। अब यहाँ जस्तै गरेर अस्पतालको जस्तै गरेर घरमा गएर पनि तपाईँले ख्याल गर्नुभयो भने चाहिँ ठिक छ, हामी डिस्चार्ज गर्छौँ। तर घर गएर नि यही अवस्थामा फेरि आउनुभयो भने चाहिँ फेरि अर्कोचोटिलाई चाहिँ हामीले केही भन्न सक्दैनौँ नि। फेरि डाक्टर साहब मलाई त ठुलो गल्ती भएको रहेछ। अबदेखि यो जाड रक्सी चुरोट केही पनि खाँदिनँ म। केही खाँदैन डाक्टर साहब। हामी पनि ध्यान दिन्छौँ डाक्टर, काहीँ घरबाट निस्किनै दिँदैनौँ हामी अब। अब उहाँको आज केही औषधिहरू लेखेर उहाँलाई डिस्चार्ज गर्ने प्रक्रियाको लागि म डिस्चार्जहरू लेखेर छोडिदिरहेको हुन्छु। तपाईँहरूले चाहिँ घर जाने व्यवस्था गर्दै गर्नु। हुन्छ डाक्टर, धन्यवाद डाक्टर। है त, अरू बिरामी पनि छ, हेर्न जानुपर्ने छ। हुन्छ डाक्टर साहब। घर जाउँ। घर जाउँ बाबु। अब हिँड्नुहोस्। बिस्तारो बस्नुहोस्। मेरो बाबु सन्चो भएर घर आयो, मलाई आनन्द भएको छ। हो नि। गरे अबदेखि यस्तो केही पनि गर्दिनँ, मलाई माफ गरिदिनु। अब हामी सबै मिलेर बस्नुपर्छ। त्यस्तो नभन बाबु, मलाई सन्चो भयो त्यही ठुलो कुरा हो हाम्रो लागि। अब त रामेको पनि बिहे गर्ने सुसार गर्नुपर्छ जस्तो छ। न आफै खोजिसक्नु भएको छ कि के थाहा? छैन भाउजू। लाज मान्नु भएको त। त्यस खुसी लाग्यो ठिक भएर आउनुभयो। अबदेखि कहिले नखानु है जाड रक्सी। खायो भने त यसलाई घरबाट निकाल्नु हो नि। ओहो, भोलि कहाँ जान लाग्यो? हामी हर्के दाइलाई घर लिएर आएको छ भन्ने सुनेको थियौँ, भेट्न जान लाग्यो जामसँगै। ए हो र, जाउँ न त। जाउँ। नमस्ते सबैजनालाई। बस्नुहोस् न नानीहरू, बस्नुहोस्। ओहो, हर्के दाइ कस्तो छ तपाईँलाई? ठिकै छ दाइ, कस्तो छ तपाईँलाई अहिले? के गर्नु, बेलैमा विचार पुर्याउनु भएन। पहिला जाड रक्सी नखानु भन्दा मान्नु भएन, अब चाहिँ नखानुस् है। गल्ती भएको रहेछ, अब त मेरो आँखा खुल्यो। हो हर्के दाइ, अबदेखि नखानु होला है चुरोट रक्सीहरू। बल्ल हर्के दाइको घैटोमा घाम लागेछ। हो नि। अब त खानुहुन्न होला होइन त? हर्के दाइ सकुशल घर आउनु भयो, त्यही नै खुसीको कुरा हो नि। त्यही त। नमस्कार सबैजनालाई। सबैजना यही भेला हुनुभएको रहेछ। नमस्कार। स्वयंसेवीका नानी, बस्नुहोस् न, बस्नुहोस्। बस्दै गर्नुहोस्, म पानी लिएर आउँछु है सबैजनालाई। जाउँ त, पानी लिएर आऊ। हर्के बाबुलाई कस्तो भयो त अहिले? त अहिले ठिक छ स्वयंसेविका दिदी। बेलैमा अस्पताल लानुभयो के भयो है? बेलैमा अस्पताल गएको भएर राम्रो भयो, घर आउनु भएको खुसी लाग्यो। हो नि नानी, हामीले झाँक्रीकोमा लगेर झन्डै गल्ती गरेका रहेछौँ। अस्पताल लगेर एकदम राम्रो काम गर्यौँ। बाबु ठिक भएर घर आयो। स्वयंसेवीका नानी, ठिकै छ दिदी, माफी माग्नु पर्दैन। अबदेखि चाहिँ हर्के दाइले जान रक्सी चाहिँ केही नखानुहोस् है त। ठिकै छ नि, यहाँ त रमाइलो हुँदै थियो त। के हुँदै थियो कुराकानी? यतिकै रामेको यसो बिहेको कुरा गरेको नि।
ल ल म पनि पल्लो गाउँतिर जाँदै थिएँ आज पानी खाएर जानुपर्छ लिनुहोस् पानी ल ल आज वातावरण दिवस परेकोले म पनि पल्लो गाउँतिर जाँदै थिएँ तातो पानी चाहिँ खानु ल यहाँ यसो हर्के बाबुलाई पनि भेटेर जानु पर्यो भनेर सोचेको खानु जाने हेको हुनुहुँदो रहेछ त हो नि सबैजना यहाँ भेट्न आउनु भएको रहेछ त्यही भएर आज वातावरण दिवस पनि परेको छ सबैजना मिलेर यसो वातावरण हाम्रो वातावरण पनि सरसफाइ गरौँ न त हुँदैन र भइहाल्छ नि साह्रै पर्छ गरौँ न त शुभकाममा ढिला किन गर्ने आज सबै मिलेर वातावरण सरसफाइ गरौँ है गर्नुपर्छ नि अब त खुसी नमस्ते सबैजनालाई नमस्ते काकी आउनुहोस् बस्नुहोस् काकी निकै झम्कट बस त यता बस्नुहोस् काकी ए स्वयंसेविका नानी पनि आउनु भएको रहेछ ए चिन्माया दिदी नमस्कार है नमस्कार नमस्कार बस्नुहोस् न काकी घन्टी पनि यही रहेछ त घरमा भनेर हिँड्नु पर्दैन हिँड्दाखेरि यहीँसम्म आएको आमा ए के छ त चिन्माया दिदी तपाईँको घरतिर नि जान्छु भन्दै थिएँ यहीँ आइपुग्नु भएछ टुप्लुक्कै अनि अब यसो हर्केलाई हेरौँ भनेर आएको हर्केलाई कस्तो छ हर्के मलाई ठिक छ काकी अहिले त आराम भएको छ अनि साँच्ची चम्पाको के भयो नि काकी त्यही त त्यो अस्पताल लगेको छ भनेर सुनेको थिएँ के हो चम्पाको 3 केजीको छोरी जन्मिएको छ लक्ष्मी पो आएको थियो त हाम्रो घरमा तिमीलाई मिठाई बाँड्दै हिँडेन केटोले हामी त भर्खर अस्पतालबाट आएको त्यही भएर होला लाउन नि हो र कस्तो खुसीको खबर सुन्न पाएँ आज त बधाई छ तँलाई बधाई छ पनि त बुहारीलाई राम्रो गरेको भए यति बेला खेलाउँदै गरेकी हुन्थिस् अब के गर्नु त्यस्तै भयो अब चाहिँ ध्यान पुऱ्याउँछु म केही गर्दिनँ मेरो बुहारीलाई एकदम माया गर्छु बल्ल घैटोमा घाम लागेछ ए चम्पा चिन्माया दिदी अनि चम्पा नानीको अवस्था कस्तो छ त चम्पाको अवस्था ठिक छ मजाले बसेर खाइरहेको गर्नुपर्छ है चम्पालाई हुन्छ नानी तपाईँ हुनुहुन्छ नि तपाईँले सिकाए अनुसारै गरिरहेको छौँ हामी ल राम्रोसँग सेयर गर्नु यो बेलामा सेयर गर्नुपर्छ नानीलाई दुध चुसाइराख्नु भएको छ नि अनि के को छलफल हुँदैछ यहाँ साँच्ची यहाँ चाहिँ आज वातावरण दिवस पनि परेको थियो हजुर आज यसो वातावरण सफाइ गरौँ भनेर हामी सल्लाह गर्दै थियौँ कि तपाईँ पनि आइपुग्नु भयो ए ठिकै छ अब मौकामै के हो भने अब के अरे कान्छीको चाहिँ अब माइत जान पाउँदिनँ होइन अब सुत्केरी अवस्था छ तीज पनि आयो यसो तीजको आयोजना गरौँ भनेर आयोजना गरेको छु भइहाल्छ नि हामी आइहाल्छौँ नि सबैजना बस्दै गर्नु है म त जानु पर्यो ए हुन्छ नानी हुन्छ है ल चिन्माया दिदी चम्पालाई राम्रोसँग ख्याल गर्नु है हामी चाहिँ सरसफाइको काम गर्नुपर्छ है अरू केही खान नदिनुहोस् है ए हुन्छ हुन्छ राम्रोसँग ख्याल म गर्नु कुचो लिएर आउँछु है भोलि सबैजना आउनु है नबिर्सिकन रमाइलो गर्नुपर्छ नाचगान गर्नुपर्छ आज सरसफाइ गरौँ भोलि तीज मनाऊ ए हुन्छ उठाऊ सबैजना ल ल कुचो नि आइपुग्यो ल सफा गरौँ गर्दै गरे आफू त बुढो ल सफा गरौँ सफा हजुर चाहिँ भित्र गएर आराम गर्नुहोस् हामी सरसफाइ गर्छौँ गाउँ आऊ बाबु तिमी र म चाहिँ जाउँ नाटक त हाम्रो गरेको त बहिनीहरूले त हामीले हेरिहाल्यौँ होइन नाटक यसमा चाहिँ हर्कको स्वास्थ्यमा चाहिँ धेरै सुधार भएर आइसक्नु भएको छ हर्कको परिवारले पनि आफूले गरेको गल्तीहरू सबै मानिसक्नु भएको छ र यसरी चाहिँ आफूले गरेको गल्तीहरू मानेर अगाडि बढ्नु नै मानिसको जिन्दगी हो होइन र अनि यसरी चाहिँ दुई परिवारहरू मिलेर चाहिँ एउटा सरसफाइ अभियान पनि गर्नुभएको छ सरसफाइ अभियान लगत्तै चिनीमायाले चाहिँ एउटा सानो तीजको कार्यक्रम राख्नु भएको छ उहाँहरूको कार्यक्रम हेरौँ है सबैजना मिलेर उहाँहरूको कार्यक्रम कतिको रमाइलो हुँदो रहेछ त तीजको कार्यक्रम अब हामीहरू सबैले मिलेर हेरौँ है कति राम्रो है ठ्याक्कै हाम्रो दाइ जस्तै त्यही त त पनि सानोमा यस्तै पो थिइस् त नमस्ते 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 म त लक्ष्मी हेर्न आएँ नि त आउनुहोस् पैसा पनि राख्थ्या ल ल म हेर्नु नमस्कार सबैजनालाई खै पैसा दिनुहोस् त पैसा राखेर मुखेर कति राम्री नानी हाम्रो दाइ जस्तै छिन् नि हो कति राम्रो रहेछ खै बोकौँ त
कति उजेली रहेछ। हो नि कति राम्री। नरुस भाउजू अब यस्तै हो के गर्नु। अब अर्को साल म पनि यस्तै नाति खेलाउन पाऊ नाति नातिना। नमस्ते हामी पनि हेर्न आएको। ल हेर्नु कति राम्रो छ। कति राम्री। नाम के राख्ने सोच्नु भयो त? अहिलेसम्म सोचेकै छैन हामीले त। यति उजेली छ, उजेली नै नाम राखे नि फरक पर्दैन। त्यही त। ल लिनुहोस् भोकाइ कि। ल त तीजको कार्यक्रम होइन त? हो नि हो। स्वयंसेविका नानी पनि आउनु भएको छ। लु आउनुहोस् आउनु। हो तिजमा नआएँ है त सबैलाई नमस्कार छ है। ल ल गीत बजाएर सुरु कहिले गरे। नानी लिएर आएको रहेछ हेरौँ त खै। कति राम्रो भएछ नानी त, मोटाउनु पनि मोटाएको रहेछ। ल ठिक छ, राम्रो छ नानी, राम्रो छ। 6 महिनासम्म आमाको मात्रै दुध खुवाऊ है चम्पा, अरू केही खुवाउनु मिल्दैन। ल ल चम्पा दिदी चाहिँ नानी आज त्यसको रमाइलो गर्नु भेट भएको, रमाइलो गरौँ न त। हुन्छ गरम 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 अहिले मेलापात जानु ढिला हुन्छ। त्यही त। लु लु नाच नाच। ल ल गीत बजाउँ गीत। ल ल ल बजाऊ न। रमाइलो भयो। एकदमै रमाइलो भयो। यसरी नै सबैको सल्लाह मानेर पहिले हामीले काम गरेको भए त गाउँमा कति खुसियाली छाउने रहेछ है। बल्ल त हाम्रो सुन्दरनगर बल्ल सुन्दरनगर जस्तो भयो होइन र। त्यसैले मानव सबै